स्टोकास्टिक आरएसआई स्टोकास्टिक आरएसआई ट्रेडिङ सेटअपमा हामी कसरी युज गर्ने भन्ने कुरा हो। अब यसलाई यो आरएसआई स्टोकास्टिक आरएसआईले ओभरबाउट र ओभरसोल्ड पनि देखाउनेवाला छ। त्यसपछि यसमा क्रसओभर साइन फर बाई र सेल पनि हुन्छ। यसमा चाहिँ क्रसओभर हुन्छ, जस्तो म्यागडीमा क्रसओभर गोल्डन क्रसओभर हुन्थ्यो भने यसमा पनि क्रसओभर हुन्छ। यसमा त्यसपछि अब लाइनहरू हुन्छ भने क्रसओभर यदि 50 ओभर भयो भने त्यसलाई हामी बाई सिग्नल अथवा बिलो द 50 भयो भने त्यसलाई हामी सेल सिग्नल, यानि कि बजार चाहिँ अब बेरिसमा छ भन्ने कुरा यसले देखाउनेछ। स्टोकास्टिक आरएसआईमा डाइभर्जेन्स पनि हुन्छ, जस्तै म्यागडीमा हामीले डाइभर्जेन्स हेरिसकेका छौँ। त्यसपछि आरएसआईमा पनि हामीले डाइभर्जेन्स हेरिसकेका छौँ भने यो स्टोकास्टिक आरएसआईमा पनि यो इन्डिकेटरमा पनि डाइभर्जेन्स, यसले पनि डाइभर्जेन्स देखाउने गर्दछ। त्यसपछि यसले ओभरबाउट जोन चाहिँ 80 to 100 लाई देखाउँछ। त्यसपछि ओभरसोल्ड 0 to 20 को लेभललाई चाहिँ ओभरसोल्डको एउटा लेभल देखाउँछ र 40 ओभर चाहिँ बजार चाहिँ मोमेन्टम चाहिँ के हुन्छ भने 40 ओभर चाहिँ क्रस भएर माथि आएको छ भने त्यसमा चाहिँ बजारमा चाहिँ अब इन्ट्री गर्नको लागि कन्फर्मेसन भयो, अथवा यानि कि हामी बाई भनेर चाहिँ सिग्नल दिने चाहिँ गर्दछ। त्यसपछि 60 बिलो भयो भने यानि कि बजार चाहिँ माथिबाट अब बढ्दो बजार चाहिँ फेरि करेक्सनमा आएर यदि 60 बिलो चाहिँ क्रस डाउन भयो भने हामी त्यो लेभल आइसकेपछि हामी चाहिँ स्टप लस गरेर एक्जिट हुनुपर्छ भन्ने कुराहरू यसले हामीलाई सिकाउनेवाला छ। जस्तै स्टोकास्टिक आरएसआईमा हामीले अहिले हेऱ्यौँ भने यसमा चाहिँ नर्मल्ली यो स्टोकास्टिक आरएसआई भनेको 14-14-33 को उसमा हुन्छ। यो चाहिँ बाई डिफल्ट यो किन राखिएको भन्दाखेरि यो स्टोकास्टिक आरएसआई भन्ने बित्तिकै एउटा हाइली फ्लक्चुएसन हुने होइन, अलिकति बजार चाहिँ उतार चढाव धेरै भइरहने त्यस्तो मार्केट, जस्तै कम्युनिटी मार्केट गोल्डहरू होइन, गोल्ड त्यसपछि सिल्भर अनि त्यसपछि करेन्सी, यिनीहरूमा चाहिँ युज गर्नको लागि चाहिँ विशेष गरी यो स्टोकास्टिक आरएसआई चाहिँ त्यसमा युज गर्छ। त्यसैले यसको चाहिँ 14-14-33 को यो बाई डिफल्ट राखेको। यसले चाहिँ जहाँ चाहिँ तुरुन्तका तुरुन्त के त फेरि अहिले किन्ने बित्तिकै फेरि मिनेटमा फेरि किन्ने, फेरि बेच्ने, किन्ने बेच्ने, यो चाहिँ यसले छिटो चाहिँ यसलाई डिसिजन दिइरहन्छ। त्यही भएर हामीले चाहिँ यसलाई स्टोकास्टिक आरएसआईले चाहिँ लिक्विडिटी मार्केट यानि कि स्टोकास्टिक आरएसआई चाहिँ जस्तै हाम्रो स्टक मार्केटमा हामीले युज गर्नु पऱ्यो भने स्टक मार्केटमा हामीले युज गर्ने बेलामा चाहिँ यसको लागि चाहिँ यो बाई डिफल्टलाई 14-14-33 लाई चाहिँ हामीले चेन्ज गरेर सेटिङमा गएर हामीले मिलाएर चाहिँ 42-42-55 गरेर हामीले यसलाई चाहिँ मिलाएर चाहिँ स्टक मार्केटमा हामीले युज गर्न सक्छौँ है त। यो एउटा हामीले स्टोकास्टिक आरएसआई हामीले यो इन्डिकेटरबाट चाहिँ चुज गरिसकेपछि यो बिचमा चाहिँ यो 40 को लाइन छ भने यो 40 को लाइन चाहिँ एउटा यो चाहिँ के भन्छ, एउटा चाहिँ नर्मल लाइन हो। यसलाई चाहिँ योभन्दा तल आयो भने बजार के हुन्छ भने यसको बजारको मोमेन्टम चाहिँ बेरिस मोमेन्टम छ भन्ने हुन्छ भने यो 50 भन्दा माथि ओभर भयो भने यानि कि यो लेभलदेखि माथि जाने बित्तिकै यो चाहिँ के हुन्छ भने जब अब चाहिँ बजार चाहिँ बुलिस ट्रेन्डमा छ भन्ने हुन्छ। यसले चाहिँ एउटा ट्रेन्ड चाहिँ यो 50 भन्दा तल आउने बित्तिकै बजार बेरिसमा जाँदैछ भन्ने हुन्छ भने योभन्दा ओभर क्रस भएर माथि जाने बित्तिकै बजार बुलिसमा छ भनेर हुन्छ यो 50 लेभलले एउटा होइन। त्यसपछि एउटा अर्को छ यो हामीले 40 को लाइनलाई हामीले एउटा ट्रेन्ड लाइनले होरिजेन्टल यसले चाहिँ हामीले यहाँ राख्यो भने 40 को यो लाइनले के भन्छ भन्दाखेरि जब बजार चाहिँ यो 40 लेभलभन्दा तल आइसकेपछि 40 भन्दा तल आयो भने के हुन्छ भन्दाखेरि अब यो 40 को लेभलभन्दा तल आउने बित्तिकै बजार कहाँ जानेवाला छ भन्दाखेरि अब ओभरबाउट जोनतिर जाँदैछ होइन, बजार चाहिँ ओभरबाउट जोनतिर जाँदैछ भन्ने हुन्छ भने ओभरबाउट जोन भन्ने बित्तिकै 0 to 20 ले भनिन्छ। यो लेभल जहाँ चाहिँ यो स्याडो छैन भने यो स्याडो नभएको योभन्दा बाहिर जाने बित्तिकै यो 0 होइन, यो 0 देखि यो 20 को बिचको यो जोनलाई हामी ओभरबाउट जोन भनिन्छ। यानि कि अब हामी बजारमा चाहिँ
प्रवेश गर्ने बेला हो, इन्ट्री गर्ने बेला हो भन्ने हुन्छ। अब त्यसपछि बजार चाहिँ तलबाट अब यो लेभलतिर तल टच भएर माथि जाने बेलामा जब हामी चाहिँ यो ओभरबाउटमा हामी चाहिँ बजारमा इन्ट्री गरेको छैन भने, यदि नगरेर यदि यो 40 लाइन क्रस गरिसक्यो भने त्यो लेभल चाहिँ जसरी पनि हामी चाहिँ बजारमा इन्ट्री गर्नुपर्छ भनेर कन्फर्मेसन दिएको अवस्था हो। भन्नुको मतलब बजार चाहिँ अब यो 40 ओभर चाहिँ क्रस जाने बित्तिकै बजारमा इन्ट्री गर्नको लागि यसले चाहिँ बाई सिग्नल जेनेरेट चाहिँ गराइदिन्छ 40 ओभर माथि जाने बित्तिकै। अब त्यसपछि 40 ओभर माथि गएर अब जब यो 60 ओभर जान्छ, अब 60 भन्दा माथि हुँदै गयो भने यो 80 को यो जोन छ भने 80 देखि यो 100 को बिचमा छ, यो पनि यो स्याडो नभएको यो बाहिरको भाग छ। यिनीहरू भनेको बजार चाहिँ के हुँदैछ अब भन्दाखेरि ओभरसोल्ड हुँदैछ। ओभरसोल्ड भनेको के भन्दाखेरि बजार चाहिँ प्राइस धेरै बढिसकेको छ हैन, अब चाहिँ किन्नको लागि चाहिँ अब सेलिङ प्रेसर आउनेवाला छ भन्ने हुन्छ। त्यही भएर बजारमा अब यो 80 ओभर जाने बित्तिकै हामी के हुनु पर्यो भन्दाखेरि स्टक हाम्रो छ भने अब यो 80 ओभर छुने बित्तिकै ओभरसोल्ड हुने बित्तिकै हामी अब बेचिहाल्ने होइन। जब यो बजारमा हामी अब 80 भन्दा ओभर जाने बित्तिकै हामी बेचिहाल्ने भन्ने होइन कि त्यसमा त्यो बेलामा हामीले चाहिँ बजारलाई चाहिँ राम्रोसँग वाच लिस्ट गरेर होइन, राम्रोसँग चाहिँ हेरेर क्यान्डल चाहिँ कस्तो फर्मेसन भइरहेको छ होइन, क्यान्डलको चाहिँ एउटा सिग्नल कुर्नुपर्ने हुन्छ। त्यो क्यान्डलले चाहिँ यदि यो ओभरसोल्ड जोनमा बजारमा गइसकेको छ र फेरि क्यान्डलले चाहिँ नेगेटिभ सिग्नल जेनेरेट गरिरहेको अवस्था छ भने हामी त्यहाँबाट चाहिँ हामी एक्जिट भएर बाहिरिनुपर्छ। यदि हामी त्यो लेभलसम्म पनि हामी बाहिरिएको छैन होइन, हामी चाहिँ फेरि अझै पनि बढ्ला भनेर बढिरहेको बजारमा फेरि कुरेर बस्दै यदि यो स्टोकास्टिक चाहिँ हामीले बेच्न नभ्याए पनि यो 60 भन्दा बिलो आयो भने यो लेभल चाहिँ हाम्रो लागि के हुनेवाला छ त, स्टप लस हुनेवाला छ। जसरी भयो नि यो लेभलभन्दा क्रस आउन दिनु भएन कि हामीले यो लेभलदेखि नै बजारमा बेचेर हामी साइड लागिहाल्नुपर्छ भनेर चाहिँ यसले भन्छ। नर्मली स्टोकास्टिक आरएसआई भनेको एउटा 0 को लेभलदेखि 100 को यो रेन्जमा चाहिँ हुन्छ। यो रेन्जमा त्यसपछि अब बजारमा बिचको यो भनेको न्युट्रल लाइन हो, न्युट्रल जोन हो। यो भनेको 50 लाइनभन्दा बिलो चाहिँ अब स्टोकास्टिक आरएसआई आयो भने त्यसलाई हामी बेरिस चाहिँ बजार चाहिँ बेरिस मोमेन्टममा चाहिँ जाँदैछ भन्ने हुन्छ भने, यदि यो 50 भन्दा ओभर क्रस गरेर माथि जाने बित्तिकै हामी बजार चाहिँ बुलिस ट्रेन्डमा चाहिँ जाँदैछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब हामीले बजार चाहिँ हामीले किनेको स्टकमा हामीले बेच्न ओभरसोल्ड गरेर हामीले चाहिँ बेच्नु पर्यो भने यो 80 ओभरदेखि माथि जाने बित्तिकै 80 टु 100 को यो बिचमा जाने बेलामा हामीले बेच्ने हो। त्यतिखेर बेच्दा पनि हामीले बेच्ने बेलामा पनि के गर्नुपर्छ भन्दाखेरि क्यान्डल स्टिकलाई हामीले हेर्नुपर्छ, प्राइस एक्सन। त्यसमा पनि यदि बजारमा अझै पनि पोजिटिभ चाहिँ क्यान्डल फर्मेसन भइरहेको छ होइन, अब ग्रिन क्यान्डलहरू फर्मेसन हुँदै गइरहेको छ, मारो बोजूहरू बन्दै गइरहेको छ भने हामी अझै पनि कुर्न सक्छौँ। र यदि त्यस्तो बेलामा चाहिँ नेगेटिभ चाहिँ क्यान्डलहरू बन्दै गयो होइन, बनिसकेका छन्, माथि गएर सुटिङ स्टारहरू होइन, अब इभिनिङ स्टारहरू, त्यसपछि नेगेटिभ क्यान्डलहरू चाहिँ फर्मेसन भयो भने हामी बजारमा चाहिँ त्यसपछि यो ओभरसोल्ड जोनबाट हामी बाहिर चाहिँ निस्किहाल्नुपर्छ, यानि कि प्रफिट बुक गरेर हामी निस्किहाल्नुपर्छ। किनभने त्यो जोन भनेको एकदम डेन्जर जोन हो। कुनै पनि बेला चाहिँ सेलिङ प्रेसर आउन सक्ने सम्भावना छ, बजार फेरि तलतिर चाहिँ जाने सम्भावना छ भन्ने हुन्छ। त्यति हुँदाहुँदै पनि हामीले चाहिँ बेच्न सकेन, बेचेको अवस्था छैन भने त यो 60 लेभलभन्दा 60 लेभललाई क्रस गर्ने बित्तिकै हामी यो लेभलमा चाहिँ स्टप लस गरेर बाहिर निस्किहाल्नु पर्ने नै हुन्छ। त्यसपछि बजार चाहिँ जब तल चाहिँ यो 0 देखि 20 को यो 40 हुँदै तल चाहिँ बजार चाहिँ स्टोकास्टिक तल आइसकेको छ भने यो लेभलमा हामी इन्ट्री गर्ने हो होइन। यो लेभलमा पनि हामीले इन्ट्री गरिहाल्नुपर्छ। गरिहाल्नुभन्दा पनि साइन रिभर्सल साइन चाहिँ कुर्नु पर्यो, चाहिँ क्यान्डल स्टिक चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यसमा पनि हामीले वाच लिस्टमा हेर्नै पर्ने हुन्छ, किनभने बजार चाहिँ धेरै अब ओभरबाउट जोनमा आइसकेको छ होइन। अब त्यसमा चाहिँ अब त्यो बेलामा चाहिँ जुन पनि बेलामा अब बजार चाहिँ
अब फेरि अब फर्किनुवाला छ होइन। बजारमा इन्ट्री गर्नको लागि हामी चाहिँ अब पोजिटिभ क्यान्डलहरू चाहिँ कुन बेला फर्मेसन हुँदैछ भनेर त्यो हामी हेरिरहनु पर्ने हुन्छ। त्यो बेलामा चाहिँ मर्निङ स्टारहरू भयो होइन। अब त्यसमा चाहिँ पोजिटिभ क्यान्डल फर्मेसनहरू प्राइस एक्सनहरू चाहिँ त्यो लेभलमा चाहिँ फर्मेसन हुने बित्तिकै हामी यो 0 देखि यो 20 को यो ओभरबाउट जोनमा पनि हामी इन्ट्री गर्न सक्छौँ। यदि त्यो बेलामा पनि हामी इन्ट्री गर्न सकेन, बजार बढ्दै गयो र पनि हामी बजारमा इन्ट्री गर्न सकेको छैन भने यो 40 लेभल क्रस गर्ने बित्तिकै चाहिँ फेरि जसरी पनि हामी चाहिँ बजारमा इन्ट्री गरिहाल्नुपर्छ भन्ने हुन्छ। यो लेभलदेखि चाहिँ माथि जसरी पनि इन्ट्री गरिहाल्नुपर्छ। त्यसपछि चाहिँ बजार माथि जानेवाला छ, किनभने यो 40 को लाइन भनेको कन्फर्मेसन हो, जहाँ चाहिँ हामी बजारमा इन्ट्री गर्नको लागि कन्फर्मेसन लाइन हो यो 40 को लाइन चाहिँ। यसरी स्टोकास्टिकलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यसपछि यो स्टोकास्टिकले मा चाहिँ जस्तै डाइभर्जेन्स पनि हामीले पहिला पनि हामीले आरएसआईको डाइभर्जेन्स र चाहिँ म्याकडीको डाइभर्जेन्स हामीले हेरिसकेका छौँ। यसमा पनि डाइभर्जेन्स हामीले हेर्न सकिन्छ र यसले पनि डाइभर्जेन्सको सिग्नल दिने गर्दछ। जस्तै डाइभर्जेन्स भन्ने बित्तिकै हामीले पढिसकेका छौँ कि रेगुलर डाइभर्जेन्स र त्यसपछि हिडन डाइभर्जेन्स हुन्छ होइन। रेगुलर पनि बुलिस र बेयरिस हुन्छ भने हिडन पनि बुलिस र बेयरिस हुन्छ। अब हामीले हेर्ने बेलामा आरएसआईको चाहिँ डाइभर्जेन्स हामीले कसरी हेर्ने भन्दाखेरि यो अब हामीले आरएसआईको डाइभर्जेन्स हेर्नु पऱ्यो भने यसलाई चाहिँ अब नर्मल्ली हामीले पहिला हामीले म्याकडीको हेर्ने बेलामा जस्तै गरेर अब बेयरिस डाइभर्जेन्स हेर्नु पऱ्यो भने हामीले बेयरिस डाइभर्जेन्स हेर्नु पऱ्यो भने यो माथिको यो टप हेर्नु पऱ्यो होइन। यदि बेयरिस डाइभर्जेन्स हेर्नु पऱ्यो भने यो माथिको टप हेर्ने हो। के भएछ यो ट्रेन लाइन यो टपदेखि यो टपलाई होइन, यो टपदेखि यो टपलाई हामीले हेर्ने हो। बेयरिस डाइभर्जेन्स हेर्नु पर्ने भने यस्तो छ भने त्यसपछि यसको तल चाहिँ हेर्ने हो भने टपदेखि टपसम्म होइन, यसरी हेर्ने हो। अब बेयरिस डाइभर्जेन्स हेर्नु पऱ्यो भने प्राइस चाहिँ के भइरहेको छ भन्दाखेरि प्राइसको टप चाहिँ के भइरहेको छ भन्दाखेरि हाईतर्फ गइरहेको हुन्छ भने इन्डिकेटर अथवा स्टोकास्टिक आरएसआई चाहिँ के हुन्छ भन्दाखेरि लोवर हाईतिर गइरहेको हुन्छ। यसको मतलब के हो भन्दाखेरि बजारमा चाहिँ अब एकेपिएलको चाहिँ यहाँ के देखिरहेको छ भन्दाखेरि बजार चाहिँ यसको प्राइस चाहिँ अब झर्नेवाला छ भनेर देखाइरहेको हुन्छ। यसरी यसमा चाहिँ हामीले बेयरिस डाइभर्जेन्सको यसरी हेऱ्यौँ भने यदि बुलिस डाइभर्जेन्स हामीले हेर्नु पऱ्यो भने के गर्ने त? बुलिस डाइभर्जेन्सको हामीले हेर्नु पऱ्यो भने बुलिस डाइभर्जेन्समा त हामी त अब फेरि यो लो हेर्ने हो होइन। यो लोदेखि यो लो हेर्ने हो। जस्तै यहाँ देखिरहेको छ यो लेभलदेखि यो भनेको यो माथि गइरहेको छ होइन। अनि त्यसपछि यो चाहिँ के आइरहेको छ त? यो चाहिँ फेरि तलतिर आइरहेको छ होइन। अब यहाँ चाहिँ के भइरहेको छ? प्राइस चाहिँ के भइरहेको छ त? के भइरहेको छ? प्राइस चाहिँ हायर लोमा गइरहेको छ। सिरिजमा प्राइस चाहिँ हायर लो होइन। अब त्यसपछि अब इन्डिकेटर चाहिँ लोवर लोतिर गइरहेको छ, यानि कि बजार चाहिँ बढिरहेको छ, आरएसआई चाहिँ घटिरहेको छ। भन्नुको मतलब के हो त भन्दाखेरि यहाँ पनि बुलिस डाइभर्जेन्स देखिरहेको अवस्था छ। त्यसपछि बजार बढेर माथि गयो होइन। हो यसरी यसमा पनि जस्तो हामीले म्याकडीमा पनि म्याकडीले पनि यस्तै देखाउँछ होइन। त्यसपछि आरएसआईले पनि यसरी नै डाइभर्जेन्सहरू देखाउने गर्छ भने हो यो स्टोकास्टिक आरएसआईले पनि यस्तै गरेर डाइभर्जेन्सहरू देखाउने गर्छ। अब हामीले हेऱ्यौँ अब
चाहिँ यो स्टोकास्टिक आरएसआईलाई चाहिँ कसरी हामीले चाहिँ यसको सेटिङ मिलाएर हामीले कसरी चाहिँ स्टक मार्केटमा यसको युज गर्ने भन्ने कुरा हामीले हेरिहालौँ है त। अब यो हामीले यो भनेको बाई डिफल्ट हो होइन। यो चाहिँ जस्तै कम्युनिटी मार्केटमा भयो भने यो चाहिँ हाई फ्लक्चुएसन, जस्तै यहाँ हेर्नुभयो भने तपाईँहरूले देख्नुभयो यहाँ के छ, यही लेभलमा पनि हेर्नु त यो रेन्जसम्म पुग्दाखेरिमा 4-5 पटक हामीलाई किन्न बेच्न लगाइसक्यो। यो लेभलमा नि किन्न लगायो, फेरि यहीँ फेरि यो लेभलमा बेच्न लगायो, यो लेभलमा किन्न लगायो होइन, फेरि यो लेभलमा फेरि बेच्न लगायो, यहीँ फेरि किन्न लागेछ, फेरि यहीँ फेरि यसले बेच्न लागेछ होइन। हो यस्तो चाहिँ डिसिजन यसले किन यस्तो गरिरहेछ भन्दाखेरि यो चाहिँ स्टोकास्टिक आरएसआई भन्ने बित्तिकै यो चाहिँ कम्युनिटी मार्केट यानि कि धेरै चाहिँ हाई भोलाटाइल स्टकहरूमा चाहिँ त्यसको लागि चाहिँ बनाएको हो यो स्टोकास्टिक आरएसआई चाहिँ होइन। अब हामीले स्टक मार्केटमा चाहिँ हामीले युज गर्ने बेलामा यसको चाहिँ हामी सेटिङ चाहिँ मिलाएर युज गर्छौँ है त। यो सेटिङ युज गर्ने मिलाउने बेलामा हामीले यो 14लाई हामीले 42 होइन, त्यसपछि यसलाई 42, यसमा 5, यसमा 5 यो युज गर्छौँ है त। यो युज गरौँ हामीले। यो युज गरेपछि हेरौँ यसले एकदम क्लियर चाहिँ यसले अब यहाँ हामीलाई सिग्नल दिनेवाला छ। अब ल हामीलाई यो लेभलमा आउने बित्तिकै बेच भनेको थियो, टपमा आउने बित्तिकै होइन, यो ग्रिन क्यान्डल फर्म यो रेड क्यान्डल चाहिँ फर्म हुने बित्तिकै त्यसपछि हामीलाई तल आएर यसले यो लेभलमा चाहिँ बेच्नु भनेको छ, यो लेभलमा फेरि हामी छिर्नु भनेको छ, यहाँ किन्नु भनेको छ यो लेभलमा होइन। यसले चाहिँ धेरै यो चाहिँ एउटा एक प्रकारको चाहिँ लिडिङ इन्डिकेटर हो यो चाहिँ है त। यो चाहिँ म्याकडी भन्दा पनि एमएससिडी भन्दा पनि एमएससिडीले चाहिँ बजार कहाँ पुगेपछि मात्रै अब यस्तो बाई सेलको डिसिजन दिएर हुन्छ होइन। जब बजारमा इन्ट्री गर्ने बेलामा चाहिँ बजार छुटेर कहाँबाट कहाँ पुगिसकेको हुन्छ, माथि पुगेपछि जब टप लाग्ने बेलातिर चाहिँ म्याकडी एमएससिडीले चाहिँ बाई सिग्नल दिइरहेको हुन्छ होइन। अब बेच्ने बेलामा सेल गर्ने बेलामा पनि एमएससिडीले अब सेल जेनेरेट गर्ने बेलामा पनि अब हामीले अब बेच्न चाहिँ माथि बेच्दाखेरि चाहिँ हामी धेरै हुन्थ्यो भने त्यसले चाहिँ सेलको सिग्नल दिने बेलासम्ममा बजार चाहिँ कहाँबाट कहाँ पुगेर कहाँ झरिसकेको हुन्छ होइन। सो त्यही भएर त्योभन्दा यो स्टोकास्टिक आरएसआई चाहिँ धेरै नै राम्रो छ। जस्तै हामीले यहाँ अहिले नै अब म्याकडी पनि लगाएर हेरौँ यसकोमा है त। म्याकडी भन्दा यो केही हदसम्म चाहिँ यसले चाहिँ राम्रो र अलिक छिटो चाहिँ सिग्नल दिने गर्छ। जस्तै हामीलाई ल यो लेभलमा यो जोनमा हामीलाई छ, यो लेभलमा चाहिँ हामीलाई यसले बेच्न लगाएको थियो होइन। यो लेभलमा चाहिँ हामीलाई बेच्न लगाएको थियो भने स्टोकास्टिकले यसले चाहिँ हामीलाई यो लेभलमा चाहिँ तल आएर मात्रै यसले म्याकडीले चाहिँ बेच्नु भनेको छ। अनि त्यसपछि यसको प्राइस सबै त्यस्तै हुन्छ होइन। यसमा सबै त्यस्तै हो। यसको चाहिँ अलिकति यो लेभलमा पनि हेर्नुभयो भने यही लेभलदेखि चाहिँ हामीलाई चाहिँ यसले किन्न बजारमा इन्ट्री गर्नु भनेको थियो भने म्याकडीले पनि लगभग त्यही छ यसमा चाहिँ होइन। तपाईँहरूले पनि यसलाई युज गरेर होइन धेरै प्र्याक्टिकल गर्नुहोस् होइन। प्र्याक्टिकल गरेर कुन चाहिँ कति चाहिँ इफेक्टिभ रहेछ त्यो आधारमा चाहिँ तपाईँहरूले गर्नु होला। यसमा पनि हेरौँ हामीले है। यसमा हेर्ने बेलामा जब यो रेड क्यान्डल यत्रो चाहिँ ठुलो रेड क्यान्डल फर्म भएको बेलामा यसले चाहिँ तल चाहिँ क्रस गरेर बिलो गइसकेको छ होइन। हामीलाई बेच्न भनिसकेको अवस्था छ भने म्याकडीले चाहिँ हेर्नुभयो भने यो लेभलमा मात्र आएर तल मात्र यो लेभलमा आएर मात्र यसले हामीलाई बेच्न भनेको छ होइन। म्याकडीले भन्नु मतलब यो लेभलभन्दा यो लेभल धेरै तल आइसकेपछि मात्र यसले चाहिँ हामीलाई बेच्नको लागि चाहिँ डिसिजन दिइरहेको छ म्याकडीले। हामीले किन्ने बेलामा पनि हेर्नुभयो भने यही लेभल छ यसमा होइन। यो लेभलमा हामीलाई पनि यो लेभलमा हेर्नुभयो भने जब यो अलिकति यहाँ चाहिँ स्टोकास्टिकले चाहिँ यो लेभलमै हामीलाई चाहिँ यसले चाहिँ अब चाहिँ बजारमा चाहिँ इन्ट्री गर्नुपर्छ भनेर क्रस दिइसकेको अवस्था थियो भने म्याकडीले हेर्नुहोस् त म्याकडीले चाहिँ जब यो प्राइस चाहिँ यो लेभलमा माथि पुगेपछि मात्रै चाहिँ बजारमा यो लेभलदेखि चाहिँ मात्रै यसले बजारमा चाहिँ इन्ट्री गर्नको लागि अथवा बाई सिग्नल दिइरहेको अवस्था छ। अब हामीले नेप्सेमा हेरौँ एकपटक है त कस्तो चाहिँ यसले देखाउँदो रहेछ। नेप्सेमा चाहिँ कस्तो देखाएको रहेछ हेरौँ।
नेप्सेमा पनि यसले चाहिँ यो लेभलमा टपमै यसले बेचाएको छ। ल हेर्नुभयो भने होइन, स्टोकास्टिक आरएसआईले एक प्रकारले यो टप छ नि, जब यो टप यति चाहिँ बढेको बजारमा जब यो टप लागेपछि नै बेच्न भनिसकेको थियो यही लेभलमा। हेर्नु त ल, यही लेभलमा भने अब यो म्याकडीले चाहिँ यो लेभल तल आएपछि मात्र, यो लेभल आइसकेपछि मात्रै केही हदसम्म हेर्नु त ल, यो 1650 को लेभल छ, 1650 को लेभलतिरसम्म चाहिँ यसले बेच्न लगाइसकेको थियो भने जब यो म्याकडीले आएर चाहिँ एमएससीडीले चाहिँ यो लेभलमा होइन 1400 को 1400-1500 को लेभलमा आएर लगभग होइन 100-150 कै चाहिँ उसमा चाहिँ यसले यत्रो चाहिँ डिफ्रेन्समा चाहिँ यसले ढिलो गरेर चाहिँ सिग्नल दिइरहेको छ हामीलाई बेच्नको लागि। अब हामीले यो लेभलमा हेर्नुभयो भने यस्तै छ, यो लेभलमै जब बजार चाहिँ स्टोकास्टिक आरएसआई बढेर यो लेभलमा पुगेर माथि क्रस गरिसक्यो किन्न भनिसकेको थियो भने यो लेभलमा हामी 1200 यही लेभलदेखि माथि हामी यही लेभलमा गएको थियो भने 1200 तिर हामीले छिरिरहेको थियो बजारमा किन्नको लागि भने म्याकडीले आएर हामीलाई यो लेभलमा यानि कि 1300 तिर मात्रै म्याकडीले चाहिँ किन्न भनेको छ। भन्नु मतलब 100-150 को चाहिँ अन्तरमा चाहिँ यसले धेरै ढिलो गरेर अथवा उसमा चाहिँ हामीलाई सिग्नल दिइरहेको हुन्छ। त्यही भएर स्टोकास्टिक आरएसआईले चाहिँ म्याकडी भन्दा धेरै चाहिँ लिडिङ इन्डिकेटर हो है त। म्याकडीलाई भन्ने बेलामा म्याकडी भनेकै मुभिङ एभरेज जस्तै हो, जसले चाहिँ एकदम ढिलो चाहिँ सिग्नल दिइरहेको हुन्छ भने यो स्टोकास्टिक आरएसआईलाई चाहिँ एक प्रकारको चाहिँ लिडिङ इन्डिकेटरको रूपमा चाहिँ भन्न सकिन्छ हामीले, किनभने यसले छिटो डिसिजन दिने गर्छ। हामीले अब यसमा हेरौँ भने यो लेभलतिर पनि अझ यो हामीले चाहिँ स्टोकास्टिक आरएसआईमा चाहिँ हामीले आफैले यो सेटिङ मिलाएर चाहिँ यो गरेको हो होइन। यदि यो नमिलाउने हो भने नमिलाइकन चाहिँ हामीले यसमा चाहिँ लगाउन हामीले सकिँदैन, किनभने यसले चाहिँ धेरै छिटो चाहिँ यसले डिसिजन दिइरहेको हुन्छ किन्ने बेच्ने त्यत्तिकैमै पनि एक हप्तामा यसले 2-3 पटकै यसले चाहिँ किन्न र बेच्न चाहिँ भनिरहेको हुन्छ, जुन चाहिँ हाम्रो लागि चाहिँ त्यो ब्रोकर कमिसन ब्रोकरलाई दिनको लागि मात्रै यसले चाहिँ धेरै त्यो गरेर आउँछ। त्यही भएर हामीले यो चाहिँ जसरी पनि यो मिलाएर गऱ्यो भने एकदम ट्रेडिङ सेटअपमा चाहिँ एकदम राम्रो चाहिँ यसले काम गरिरहेको हुन्छ। जस्तै अहिले आएर यो लेभलमा हामी नेप्सेमा छौँ भने नेप्सेले हेर्नु त ल, यो लेभल यो एकपटकको यो चाहिँ यो माथि कन्फर्मेसन छ, यो रेड लाइन रेड क्यान्डल त्यसपछिको भोलि नै यसले चाहिँ क्रस गरिसकेको छ। तर यहाँ चाहिँ म्याकडीले क्रस गरेको छ त छैन नि, म्याकडीले अझै पनि क्रस अथवा यसले चाहिँ सेल सिग्नल दिइरहेको अवस्था छैन। सो त्यसैले यो स्टोकास्टिक आरएसआईले चाहिँ यसरी चाहिँ काम गर्न सकिन्छ। यसलाई हामीले युज गर्यो भने डाइभर्जेन्स पनि यसले देखाउँछ। जस्तै आरएसआई र म्याकडीमा जस्तै गरेर पनि स्टोकास्टिक आरएसआईले डाइभर्जेन्स पनि हेर्न सकिन्छ भने ओभरबट ओभरसोल्ड र कुन बेला चाहिँ बजारमा इन्ट्री गर्ने, कुन बेला चाहिँ एक्जिट गर्ने, स्टप लस कहाँ चाहिँ प्रयोग गर्ने भन्ने कुराहरू ती सबै चाहिँ स्टोकास्टिक आरएसआईले चाहिँ देखाइसकेको हुन्छ। अब अहिले आएर हामी यहाँ यो लेभलमा हेर्ने हो भने के छ त, यो लेभलमा अहिले यो ओभरबटको जोनमा गइसकेको छ बजार होइन। यो लेभल अहिले के त भन्दाखेरि ओभरबाउटको जोनमा गइसकेको छ। भन्नुभन्दा प्राइस चाहिँ धेरै हाई भइसकेको अवस्था छ, कुनै पनि बेला अब यहाँ बजार घट्नेवाला छ भनेर देखाइसकेको छ। त्यही भएर यो लेभल पुग्ने बित्तिकै हामी के त चाहिँ स्टप लस गरेर, स्टप लस भन्नु मतलब यो रेड क्यान्डल छ होइन, यो रेड क्यान्डल चाहिँ फर्मेसन भएपछि बजारमा चाहिँ यो लेभलले कन्फर्मेसन दिइसकेको अवस्थामा अब ओन्ली यो स्टोकास्टिक आरएसआईको उसमा हामीले हेर्ने हो भने अहिले चाहिँ बजारले चाहिँ हामीलाई बाहिर बसेर अलिकति सेफ जोनमा राखिसकेको अवस्था छ, किनभने यो क्रस गरिसकेको अवस्था हो। बजार पनि धेरै यो हेर्नुभयो भने कुन लेभलमा छ त अहिले बजार अहिले भन्दाखेरि 90-100 पनि ल, यो फेरि आरएसआई भन्दा पनि यो स्टोकास्टिक आरएसआई चाहिँ 0 देखि 100 सम्मै जान सक्छ है। फेरि यो चाहिँ 100 सम्म पनि यो जान सक्छ र तल आयो भने यो फेरि 0 सम्म पनि आउन सक्छ। त्यही भएर यो जोन भनेको अहिले एकदम ओभरबाउट जोनमा हो। प्राइस चाहिँ एकदम धेरै चाहिँ माथि पुगिसकेको अवस्था छ, केही करेक्सन हुनैपर्छ भनेर चाहिँ हामीलाई
साइड लगाएर चाहिँ अब राखिसकेको अवस्था हो। त्यही भएर हामीले यसले चाहिँ अब बेच भनेको बेला हामीले बेचिहाल्ने हो। यसले अहिले नर्मल्ली भनेको अवस्थामा चाहिँ हामीले यो स्टोकास्टिकले चाहिँ भन्ने बेलामा के त भन्दाखेरि ओभरबाउट भइसकेको अवस्था हो र प्राइस चाहिँ फेरि कन्फर्मेसन पनि दिइसकेको अवस्था छ क्यान्डलले पनि। अब बजार धेरै माथि गएर अब तल आउने बेलामा चाहिँ हामी चाहिँ अब फेरि यो बेलामा बेच्न नबेचेकोहरू छ भने नबेच्नेहरूलाई चाहिँ अब यसले बेच भनिसकेको अवस्था हो अहिलेको लागि। यसले होइन साइड राखिसकेको अवस्था हो सेफ जोनमा हामीलाई निकालेर। तर यदि हामी अझै पनि बेचिएको छैन भने जब यो चाहिँ स्टोकास्टिक चाहिँ तल 80 भन्दा बिलो आएर फेरि 60 क्रस गर्ने बित्तिकै 60 सम्म आएर यो 60 बिलो आयो भने चाहिँ स्टप लस गरेर हामीले जसरी पनि बाहिर यसले निकालिहाल्ने वाला छ। यसरी नै चाहिँ स्टोकास्टिक आरएसआईले हाम्रो स्टक मार्केटमा एकदम राम्रो चाहिँ काम गरिरहेको छ। हस् त, थ्याङ्क यू।